हामी नेपाल अबुध रोग निवारण संस्था को आयोजनामा नेपाल विकास अनुसन्धान प्रतिष्ठानको संयुक्त सहकार्यमा विश्व धूम्रपान रहित दिवस को विशेष समारोहका साथसाथै यो नारा छ सुधुजन्य उद्योगहरूले गर्ने छलकपटपूर्ण प्रबन्धनमा युवाहरूलाई बचाउँ र उनीहरूलाई धूम्रपान तथा निकोटिनबाट हुने असरहरूको रोकथाम गरौँ भन्ने विषयमा हामी अन्तर विद्यालय वक्तृत्व प्रतियोगिता गर्न गएका छौँ। वर्ल्ड नो टोबैको डे विश्व धूम्रपान रहित दिवस को उपलक्ष्यमा नेपाल क्यान्सर रिलिफ सोसाइटीले गरेको आजको यस कार्यक्रममा म उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई त्यस्तै आजको यस कार्यक्रममा स्पेशली यो विभिन्न स्कुलहरूबाट आउनुभएका हाम्रा प्यारा भाइ बहिनीहरू उहाँका टिचर वर्गहरू सबैलाई र अनलाइन मार्फत आज हामीसँग आजको कार्यक्रममा जोडिनुभएका सबै व्यक्तित्वहरूलाई र हाम्रा एनसीआरएस का सम्पूर्ण साथीहरूलाई म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यस वर्ष सौभाग्यवश हाम्रा नेपालहरूका 7 प्रदेश मध्ये 4 प्रदेशका विद्यार्थी भाइ बहिनीहरूको सहभागिता रह्यो। यसमा सबभन्दा बढी बागमती प्रदेशबाट 13 जना र प्रदेश नम्बर 4 गण्डकी प्रदेशबाट 1 जना, त्यस्तै 5 बाट 1 जना र सुदूरपश्चिम प्रदेशबाट 1 जना गरी जम्मा 16 जना विद्यार्थी भाइ बहिनीहरूको सहभागिता रहेको छ। सर्वप्रथम आजको कार्यक्रममा गण्डकी प्रदेशमा रहनुभएका तनहुँ जिल्लाबाट प्रतिनिधित्व गर्नुभएको छ र उहाँको विद्यालय चाहिँ विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय बाँसबारी रहेको छ, जसका छात्रा सजनी श्रेष्ठ जुलाई आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्न चाहन्छु। First of all, let me clarify what industrial manipulation is. It is the process to influence people skillfully, especially in an unfair and dishonest manner, by the industries for their personal benefit without caring what the consequences might be faced by the people. We all are very well known that the tobacco industries have deliberately employed strategic, aggressive, and well-resourced tactics among the youth to attract them towards tobacco and nicotine products. You all might be simply wondering, how does industry manipulate the youth? Then it's very simple. They use special flavors that are more attractive to youth. They use celebrity and influencer sponsorships to promote their products and advertise it in a large scale. They also sell cigarettes and other tobacco and nicotine products near school areas, which increases the curiosity among the students to try that. And as a result, age group of 14 to 18 gets more influenced with it without caring the future consequences. Today's teenager is tomorrow's potential regular customer, and the overwhelming majority of smokers first begin to smoke when they were teenager. मेधावी पौडेलज्यूलाई म दोस्रो प्रतिरोध निम्ताउन गरेको छु। मानवता विरोधी कोरोना भाइरसको यस महामारीको समयमा पनि आफ्नै स्थानमा बसेर युवाहरूलाई सुर्तीजन्य र निकोटिन पदार्थको प्रयोगबाट निषेध गरौँ भन्ने शीर्षकमा आफ्ना भनाइ यस प्रतियोगितामा राख्न पाएकोमा म मेधावी पौडेल मिनिल्यान्ड अंग्रेजी माध्यमिक विद्यालयको तर्फबाट गर्वान्वित महसुस गरेकी छु र मलाई यो अवसर प्रदान गर्नुहुने आयोजक वर्गप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
म सर्वप्रथम कार्यक्रमको शीर्षकतिर यहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु। युवाहरूलाई उद्योग चलखेलबाट जोगाउँदै निकोटिन र सुर्तीजन्य पदार्थबाट निषेध गरौँ भन्ने शीर्षकमा आफ्ना भनाइ प्रस्तुत गर्न चाहन्छु। आज विश्वको झन्डै 7 अर्ब जनसङ्ख्या मध्ये 50% भन्दा बढी र नेपालको कुल जनसङ्ख्याको 40.35% युवा जनशक्ति रहेको तथ्याङ्कले देखाएको छ। युवाहरू भनेको हावाहुरी जस्तै हुन्। हुरीलाई सदुपयोग गरी बिजुली निकाल्न सकिन्छ भने यसलाई स्वतन्त्र छोड्दा विध्वंस मचाउँछ। युवाहरूलाई पनि सही काममा लगाउन सके देश विकास हुन सक्छ भने यिनीहरूलाई स्वतन्त्र छाड्दा धूम्रपान, लागु औषध र उद्योग चलखेलमा पनि लाग्न सक्छन्। विश्वका अधिकांश 5 धूम्रपान सेवन गर्ने देशहरू जस्तै किरिबाज, मोन्टेनिग्रो, ग्रिस, पूर्वी टिमोर र रुस, जहाँ किरिबाजमा 2/3 पुरुष र 1/3 महिला, मोन्टेनिग्रोमा 46% र पूर्वी टिमोरमा 80%ले धूम्रपान प्रयोग गर्ने गरेको देखिन्छ। नेपालको तथ्याङ्क हेर्ने हो भने 15 देखि 49 वर्षका युवाहरूमा 29% युवा र 19% महिलाले धूम्रपान गर्ने गरेको देखिन्छ। नेपाल सरकारले 2068 साउन 19 देखि धूम्रपान युक्त र नियमन ऐन लागू गरिसकेको छ। तर सार्वजनिक स्थानमा धूम्रपान गर्न नपाइने, खुल्ली वा खुद्रा चुरोट किनबेच गर्न नपाइने जस्ता नियम कानुनमा भए तापनि हामीले उदाहरणमा भने लागू भएको देख्न सक्दैनौँ। नेपाल सरकारले लागू गरेको यस्ता नियमहरूलाई बेवास्ता गर्दै धूम्रपानमा लाग्ने, उद्योग चलखेलमा लाग्ने, गैर कानुनी काम गर्ने युवाहरूलाई सचेतना कार्यक्रमका साथ उनीहरूलाई जोगाउनु पर्ने आजको आवश्यकता बनेको छ। नेपालको तथ्याङ्क हेर्ने हो भने प्रतिदिन 40 जना युवाले धूम्रपान सेवनको कारण आफ्नो ज्यान गुमाउने गर्छन् भने वार्षिक 16 अरब धूम्रपान सेवनको कारण लाग्ने रोगमा खर्च हुने गरेको देखिन्छ। सुर्तीजन्य पदार्थमा रहेको निकोटिनले आजसम्म थुप्रै युवाहरूको ज्यान लिइसकेको छ। पदार्थ भनेको हानिकारक छ र उद्योग चलखेलमा लाग्नु गैर कानुनी हो। यसले आफ्नो जीवनमा धेरै असर पार्न सक्छ भन्ने थाहा हुँदा हुँदै पनि यस्ता गैर कानुनी काममा लाग्ने युवाहरूलाई आज हामी खै के भन्ने। शिक्षा अरु केही पनि होइन, बानीहरूको निर्माण हो भन्ने रुसोको भनाइलाई आत्मसात गर्दै जीवनमा लगाउने हो भने मात्र विश्व धूम्रपान युक्त र युवाहरूलाई उद्योग चलखेलबाट जोगाउन सकिन्छ भन्ने आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Okay, so while you're watching television and suddenly when there arises an advertisement of those sizzling, attractive packets of tobacco being used by those famous celebrities, don't you feel like grabbing it in your hand and using it the same way the celebrity did? Yes, sometimes you feel like that. So that is when your mind gets attracted towards that kind of advertisement. That is when your mind gets influenced by it, and then it controls your mind and it diverts you to use those kind of products. So that is exactly what we call tobacco industry manipulation. Tobacco industry manipulation has today been increasing the use of tobacco. Tobacco, which is a very harmful toxic chemical substance, which consists of those harmful ingredients like nicotine, tar, hydrogen cyanide, nitrogen, arsenic, lead, and so many other carcinogenic substances. It is a very harmful substance which has not just been harming our health, but at the same time, it's also harming our environment. So we cannot just stay away from the fact that more than 17% of our youth are already into the addiction of tobacco in today's age. So we can just find out that many of this, industries has been manipulating our youth through the means of promotion, indirect marketing, and even it's because we are not being able to control them. So what we need to do to prevent all these things? The first thing that we need to do to prevent all this thing is that the first and the most important thing is obviously by spreading education among all these youth. And along with education, what we need is that we need to go through the proper counseling with counseling our youth against about whatever is happening in our today's condition. So we know that tobacco
use gets spread by all of us. In our environment is getting higher use of tobacco. It's just and it's getting a lot of consequences, and we have to concern about our youth about all this thing. We have to use this thing in counseling. So along with this, we have to control the promotion. To control promotion, the first thing is that the media must create strong and good compliments against the use of tobacco, and at the same time, filmmakers, they should not use their violent characters or those heroic characters getting addicted towards the use of tobacco. Instead of this, they have to create the characters who are getting the consequences of use of tobacco. This would obviously influence you to not to take tobacco. And at the same time, talking about advertising agencies, they are the main lead cause of manipulation. So what we have to do is that we have to create them. We have to create certain boundaries for such kind of thing. So for such kind of advertising agencies, they should be punished if they try to. They have to be punished in case if they try to go out of their boundary. And at the same time, the thing that we can do now is also that we know that many of the people around us are suffering from mental problems. And today, what the rumor is getting around all of us is that mental health problem can be it can get removed if people use tobacco. So this is a very fake rumor which has been getting over all of us just through social media. So we have to control such kind of rumors, and all of those organizations should stand together. And along with this, what we have came to know is that 6.2% of Indonesian boys in Indonesia has been, getting the addiction of tobacco. And it's also because in Indonesia, there is high child labor rate. And what we have came to know is that even child labor is increasing the rate of use of tobacco. So in this case, we have to collaborate with all of those organizations. And along with this, illicit marketing or those illicit trading of tobacco should also be stopped. And along with this, we have to also increase the tax rate of tobacco. So with all this prevention method, we can get this world free from tobacco. So by saying this much, I would like to end. Tobacco, in common language, is a plant which leaves are dried and fermented before being put in tobacco products. Tobacco was first introduced by a Frenchman in 1560 from Spain, which later spread to England and so on. There are both smoking and smokeless forms of tobacco products in Nepal, which consist of cigarette, bidi, cigar, hookah, kakkad, khaini, surti, gutka, zarda, pan, etc. 2015 data shows that 17% of young people between the ages of 15 and 24 smoke worldwide. In Nepal, prevalence of smoking and tobacco use is 56.5% in male and 19.5% in female, according to the survey of 2006. Nearly all tobacco use begins in youth and young adulthood. 9 out of 10 smokers start before age 18 and 99% start before the age of 26. And this is happening because young people are being manipulated by the tobacco industry. In the present time, tobacco industry is mostly targeting the younger group of people as an emerging and vulnerable starters. They use chemical called menthol that makes tobacco less harsh, which makes it an ideal starter product for the young group. They have resorted to make their product more appealing by packaging or branding, and are also turning more and more into social media influencers to market these dangerous products. But they do not advertise about the serious and life-threatening health problems that comes with tobacco use and exposures such as heart attack, cancer, and sudden infant death. The tobacco industry has taken advantage of price-sensitive youth and created many flavorful tobacco products in inexpensive price range that attracts youth. All these events often lead to manipulation of young brains and dragging them into this dirty lie played by the tobacco industry. Nepal, along with WHO, has undertaken a number of tobacco control initiatives over the last decade, such as prohibition of smoking in public places, awareness and behavior change with training activities, ban on all forms of tobacco advertisement, pictorial health warnings in tobacco packets, prohibition of sales to minor and pregnant women. The government imposes excise tax on tobacco products every year, which eventually increases the price of the product to the substantial amount. The government has increased the tax imposed on tobacco products in the budget of this year as well. In my opinion, there are certain ways through which we can minimize and prevent the youth from tobacco consumption. Laws must be made that reduce the ability of youth to get tobacco. Taxes must be implied that increase the cost of tobacco, which cannot be afforded by the youth.
school policies must be made strict about the tobacco use, and also the students must be made aware about the risk of and consequences of using tobacco. Regulations about tobacco advertising must be strictly amended. Tobacco-free role models must be shown in advertisements and movies. It is known that every year, 8 million people die due to tobacco consumption. Every year, tobacco industry is losing 8 million of its consumers. Doesn't that simply mean that a large amount of youth are being manipulated into tobacco consumption as a replacement for the dead ones? So it's either tobacco company kills more 8 million people in the upcoming years, or we kill the tobacco industry on its dirty game of manipulation among the youth. It's either now or never. Thank you. व्यावसायिक रूपमा नेपालमा सुक्तिजन्य पदार्थको विज्ञापनलाई बन्द गरे पनि यस्ता उद्योगी देशमा ठाउँ पाउँदा यसले हाहाकार मचाएको छ। सभाध्यक्ष महोदय, उद्योगहरूले आफ्नो चङ्गुलमा युवालाई पार्न कुनै कसर छोडेका छैनन्। उनीहरूले विभिन्न कार्यक्रमको आयोजना गरेर सेलिब्रिटीहरूको प्रयोग गरेर आकर्षक ढङ्गले युवालाई मनपर्ने स्वादमा सुक्तिजन्य पदार्थको उत्पादन बढाइरहेका छन्, जसका कारण युवा त्यसमा लोभिरहेका छन् र देशमा नकारात्मक असर बढिरहेको छ। युवालाई मनपर्ने स्वादमा र युवाको जमात हुने स्थल जस्तै विद्यालय, कलेज, अस्पताल वरिपरि यस्ता पदार्थहरूको खुल्ला रूपमा बिक्री वितरण हुनुले समाजमा नकारात्मक असर पारेको छ र युवा यस चङ्गुलमा परेका छन्। सभाध्यक्ष, अब हामीले अझै यो विषयमा गम्भीर हुन सकेनौँ भने यसको घाउले हामीलाई वर्षौं वर्षसम्म बल्झिरहनेछ। हामी मानव जाति आफूलाई चिनाउनको लागि चेतनशील, विवेकशील जस्ता शब्दको प्रयोग गर्छौँ, तर यस्ता शब्द अहिले हाम्रो लागि अभिशाप भएका छन्, किनकि जब एउटा विवेकशील, चेतनशील मानिसको मुखबाट म धुम्रपान गरेर त्यो धुवाको मुस्लो उनीहरूको मुखबाट देख्दा म उनीहरूलाई चेतनशील, विवेकशील होइन, त्यो चुरोटको दास भएको अनुभूति हुन्छ। सभाध्यक्ष महोदय, गणतन्त्र र स्वतन्त्रता भन्दा पर उनीहरू त्यो चुरोटको दास भएका छन्, जुन दासताको किस्ता उनीहरू हरेक दिन आफ्नो चुरोटको हरेक सर्कोसँग तिरिरहेका छन् र आफ्नो जीवनलाई बर्बाद गरिरहेका छन्। Every time you light up a cigarette, you are saying that your life isn't worth living. Respected President of Nepal Cancer Relief Society, respected luminaries, other distinguished dignitaries, panel of jury, most valued teachers, and my dear friends. This is Sacheta Adhikari, a scholar of grade 8, studying in Ripumardani Sainik Secondary School, Baswari, Kathmandu, Nepal. Here, in front of you all, to express my opinion on the topic, protecting youth from industry manipulation and preventing them from tobacco and nicotine use. Firstly, thanking all the members of NCRS for providing us this platform to initiate our views on this topic. With your permission, I would like to start. Firstly, what is the term tobacco? A preparation of nicotine-rich leaves of an American plant, cured by the process of drying and fermentation for smoking and chewing purpose. Did we notice the word nicotine in it? What does it really mean? Nicotine is a toxic, colorless, or yellowish oily liquid which is the chief active constituent of tobacco. And let me tell you an interesting fact. Nicotine is just a trailer. The whole picture is made up of more than 4,800 chemicals, from acetone to ammonia. And each and every chemical present in tobacco is enough to make you visit to Yamaraj. About 23% of all adults are smokers. This fact seems daft when you hear that about 30% of all adolescents use some sort of tobacco. This means all the smokers now started smoking when they were a teenager. The industry now has become a venomous snake. Slowly and easily, they enter the path where they can find lots of teenagers moving here and there. If Rajesh Amal smokes, it is harmful for him, but it is equally harmful for the young mind who sees him advertise it. And every industry can go to any limits to sell their product, and so does the tobacco industry. They use different flavors and tastes just to increase their sale, giving damn care about anybody's health. But tobacco does not have a bad history. Later on in the past time, tobacco was used as medicine to make people relax. But now, people are taking medicine after being addicted to tobacco. Studies shows that majority of people dying in America, Spain, Italy have been smokers in one phase of their lives. Likewise, even if you smoke near the Statue of Liberty in America, your lungs will be damaged. Even if you puff near the Tower of Hercules in Spain, it will burn away your body. Tobacco does not kiss somebody or threaten somebody.
What it really does is takes your life away from you. Corona's vaccine may be available sooner or later in the world, but there is no vaccine for those corona industries who manufacture tobacco and spoil a young, healthy life. There is a proverb in Nepali, "Sabai kurako okhati cha, nakacharako okhati hunna." And the tobacco industries are those nakacharas who are manipulating young minds to go on the path of death. The only way to discourage them is by imposing more tax to them and generating awareness among our innocent teenagers and youngsters. Otherwise, in some decades, an 8-year-old child would be seen as sitting on a bar blowing his life with a puff of cigar. Don't let it happen, because changes always starts with you. आत्मा साक्षी राखी मन वचन र कर्मले सेवा गरौँ। यस वर्षको थीम रहेको छ, यहाँलाई थाहै छ, सुतिजन्य उद्योगले गर्ने छलकपटपूर्ण प्रबन्धनबाट युवाहरूलाई बचाउँ र उनीहरूलाई धूम्रपान तथा निकोटिनबाट हुने असरहरूको रोकथाम गरौँ भन्ने रहेको छ। यो चाहिँ अति नै समय सान्दर्भिक रहेको मलाई लाग्दछ। नेपाल क्यान्सर रिलिफ सोसाइटी क्यान्सर रोगको बारेमा विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र त्यसका कारक तत्त्वहरूको पहिचान गरी त्यसबाट जनमानसलाई सुरक्षित र सुशिक्षित गर्ने तथा विभिन्न प्रतिकारात्मक कार्यक्रमहरू सञ्चालन गर्ने मूल उद्देश्यका साथ स्थापित संस्था हो र यसले क्यान्सर रोग तथा अन्य विभिन्न नसर्ने रोगहरूको कारक तत्त्वको रूपमा रहेको सुक्तिजन्य पदार्थ जुन छ त्यसको मा कमी ल्याउनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको म जानकारी गराउन चाहन्छु। नेपाल क्यान्सर रिलिफ सोसाइटीको आयोजना र नेपाल विकास अनुसन्धान प्रतिष्ठानको सहकार्यमा मे 30, 2020 मा सम्पन्न भएको अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिता निर्णायक मण्डलका सदस्य म स्वयं कृष्ण बस्नेत, प्रकाश खतिवडा उपकोषाध्यक्ष र डाक्टर नवराज खतिवडाबाट प्राप्त प्रतियोगिताको नतिजा यस प्रकार रहेको छ। सचेता अधिकारी प्रथम, स्कुलको नाम रहेको छ रिपु मर्दिनी सैनिक मावि बागेश्वरी काठमाडौँ। सजिना श्रेष्ठ द्वितीय, श्री विजयश्वरी ज्ञान मन्दिर शैक्षिक सैनिक आवासीय विद्यालय। युथिका खनाल श्री मोक्षदा स्कुल तृतीय र शान्ता नम्बर 3 जना रहनु भएको छ। मेधावी पौडेल श्री मिनील्यान्ड इङ्ग्लिस स्कुल। समृद्धि पोखरेल एम्बिसन एकाडेमी र नवराज नेउपाने घट्टराज मेमोरियल स्कुलबाट रहनुभएको छ। स्मरण रहोस्, उक्त प्रतियोगिता सुतिजन्य उद्योगहरूले गर्ने छलकपटपूर्ण प्रबन्धनबाट युवाहरूलाई बचाउँ र उनीहरूलाई धूम्रपान तथा निकोटिनबाट हुने असरको रोकथाम गरौँ भन्ने रहेको थियो। पुरस्कृत सबै विद्यार्थी भाइ बहिनीहरूलाई निर्णायक मण्डलको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। Every time you light up a cigarette, you are saying that your life isn't worth living. Respected President of Nepal Cancer Relief Society, respected luminaries, all the distinguished dignitaries, panel of jury, most valued teachers, and my dear friends. This is Sacheta Adhikari, a scholar of grade 8, studying in Ripu Mardini Sainik Secondary School, Banswari, Kathmandu, Nepal. Here, in front of you all, to express my opinion on the topic, protecting youth from industry manipulation and preventing them from tobacco and nicotine use. Firstly, thanking all the members of ANSI-RS for providing us this opportunity to speak on the major topic of this world. With your permission, I would like to start. Firstly, what is the term tobacco? A preparation of nicotine-rich leaves of an American plant, cured by the process of drying and fermentation for smoking and chewing purpose. Did we notice the word nicotine in it? What does it really mean? Nicotine is a toxic, colorless, or yellowish oily liquid which is the chief active constituent of tobacco. And let me tell you an interesting fact. Nicotine is just the trailer. The whole picture is made up of more than 4,800 chemicals, from acetone to ammonia. Each and every chemical present in tobacco is enough to make you visit to Yamaraj. About 23% of all adults are smokers.
This fact seems daft when you hear that about 30% of all adolescents use some sort of tobacco. This means all the smokers now started when they were a teenager. The industry now has become a venomous snake. Slowly and easily, they enter the path where they can find lots of teenagers moving here and there. If Rajesh Hamal smokes, it is harmful for him, but it is equally harmful for the young mind who sees him advertise it and slowly become eager to taste it. And later on, they are found to be addicted to it. Each and every industry can go to any limits to sell their product, and so does the tobacco industry. They use different flavors and tastes just to increase their sale, giving damn care about anybody's health. But tobacco does not have a bad history. Later on in the past time, tobacco was used as medicine to make people relax. But now, people are taking medicine after being addicted to tobacco. Studies shows that majority of people dying in Spain, Italy, America has been smokers in one phase of their life. Likewise, even if you smoke near the Statue of Liberty in America, it will damage your lungs. Even if you pipe near the Tower of Heracles in Spain, it will burn away your body. Tobacco does not kiss somebody or threaten somebody. What it really does is takes your life away from you. Corona's vaccine may be available sooner or later in the world, but there is no vaccine for those corona industries who manufacture tobacco and spoil a young, healthy life. Sabai kurako okhati cha, nakacharako okhati hunna. And tobacco industries are those nakacharas who are manipulating young mind to go on the path of death. The only way to discourage them is by imposing more tax to them and generating awareness among our innocent teenager and youth. Otherwise, in some decades, an 8-year child would be seen as sitting on a bar blowing his life with a puff of cigar. Don't let it happen because changes always starts with you. Thank you. अब हामी बीच अतिथि वक्ताको रूपमा हाम्रा पूर्व स्वास्थ्य मन्त्री एवं माननीय युवा नेता गगन कुमार थापाज्यूको यो अवसरका निम्ति धेरै धेरै आभारी छु। मैले एकजना विद्यार्थी साथीको उहाँको वक्तव्य सुन्ने मौका पाएँ, एकदमै धेरै प्रभावित भएँ र त्यसपछाडिका टिप्पणीहरू पनि जसबाट उहाँहरू पनि पक्कै धेरै लाभान्वित हुनुभयो। यो उमेर समूहको विद्यार्थीहरूसँग गरिने यो खालको साझेदारीले व्यक्तिगत रूपमा उहाँहरू त लाभान्वित हुनुहुन्छ नै, यसबाट हामीले जुन च्याम्पियन्सहरू बनाउँछौँ यो खालको स्थानीय नेताहरू अगुवाहरू निर्माण गर्दै गर्दा उहाँहरूको कामबाट अझ बृहत्तर विद्यार्थी समाज यसबाट लाभान्वित हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यो खालको कार्यक्रमको आयोजना गर्नुभएकोमा दुईटै संस्थालाई धेरै धेरै धन्यवाद पनि छ। एकदम छोटकरीमा मात्रै मैले अरू पनि त्यस पछाडिको केही प्रस्तुतिहरू हेरेँ, त्यसमा उठाएको केही विषयहरू पनि हामीले यसमा कामै गर्दै आइरहेको हुनाले गर्दा कतिपय कुराहरू नयाँ पनि छन्, कतिपय कुराहरू पुरानो कुराहरू पुनः स्मरण भएको छ। मलाई किन यो विषयहरू उठ्छ तर अगाडि बढ्दैन भनेर भनेको सन्दर्भमा चाहिँ केही कुरा राख्न चाहन्छु। म व्यवस्थापिका संसदको सदस्य थिएँ, संविधान सभाको सदस्य थिएँ जतिखेर श्रुतिजन्य पदार्थ सम्बन्धी यो नयाँ कानुन संसदमा प्रस्तावित हुँदै गर्दा म नै त्यसको संशोधनकर्ता हो। जतिखेर हामीले खोलमा चाहिँ यसको यो सरकारले प्रस्तावित गरेको भन्दा त्यसको आकारलाई बढाउनु पर्छ भनेर राखेको लगायतको खुला ठाउँमा वितरण गर्नु हुँदैन भन्ने लगायतको थुप्रै कुराहरू सरकारको विधेयकमा संशोधन गरेर त्यसलाई सुधार गरेको त्यो बेलाको म सम्झन्छु र त्यस पछाडि सरकारमा गएर काम गर्दाखेरिको म सम्झन्छु। किन भन्ने कुराको सन्दर्भमा चाहिँ हामीहरूले यो अभियानमा जहिले पनि स्वास्थ्य मन्त्रालय मूल मन्त्रालय भएकोले त्यसलाई जोड्छौँ, जुन स्वाभाविक हो। आज पनि हामी प्रायः सबै स्वास्थ्यमा काम गरेका मन्त्रीहरू भएर काम गरिसकेका मानिसहरू यहाँ जम्मा भएका छौँ। तर यो स्वास्थ्य मन्त्रालयको विषय स्वास्थ्य मन्त्रालयको हो, मूलतः जनस्वास्थ्यसँग जोडिएको विषय भएकोले। तर हाम्रो कार्यविभाजन जसरी भएको हुन्छ, कार्यविभाजन भएको हिसाबले गर्दा यो ऐनलाई कार्यान्वयन गर्न जाँदै गर्दा त्यसको मूल व्यक्ति को हुने भन्दा त्यसको मूल व्यक्ति तल सहायक सिडिओ हुने, यसको करका विषयमा कुराकानी गर्दै गर्दाखेरि को हुने भन्दा करका विषयमा कुराकानी गर्दै गर्दा सबै करको दायरा दर अर्थ मन्त्रालय टुङ्गो लगाउनु छ। जस्तो आजै हामीले संसदमा छलफल गर्दै गर्दा हेऱ्यौँ, आयात गरिएको चकलेटमा कर घटाइएर त्यसलाई थप उत्साहित गरिएको छ, दुरुत्सान गर्नुपर्ने श्रुतिजन्य पदार्थलाई गरिएको छैन। मतलब अर्थ मन्त्रालय सुपर मिनिस्ट्री जस्तो भयो। उसले चाहे उसले इलेक्ट्रिक भेहिकलमा कर बढाइदियो, उसले चाहे पेट्रोलियममा कर बढाइदियो, उसले चाहे मलमा कर लगाइदियो। यसरी चाहिँ त्यो मन्त्रालयहरू एउटा साइलोजमा काम गर्छ, अर्थ मन्त्रालयले छुट्टै काम गर्छ।
अर्थ मन्त्रालयले उसले हेर्दै गर्दाखेरि अहिले जुन तथ्याङ्कहरू यहाँ प्रस्तुत भयो उसले हेर्ने भनेको चाहिँ श्रुतिजन्य पदार्थबाट तत्काल मलाई के लाभ हुन्छ, कति कर मैले उठाउँछु भन्ने कुरा मात्रै हेर्छ। जसरी उसले अहिले अरू वस्तुमा हेरिरहेको छ, उसले समग्र यो जनस्वास्थ्यको विषय, यसबाट कस्तो समाज निर्माण हुने र आर्थिक हिसाबले नै पनि लाभ हानिको हिसाबले कस्ट बेनिफिट एनालिसिस चाहिँ हामीले गऱ्यौँ भने पनि यसबाट लाभ हुन्छ, त्यो लाभ अहिले हुन्न पछाडि हुन्छ, विस्तार हुँदै जान्छ भन्ने कुरालाई उसले हेर्दैन। त्यसैले स्वास्थ्य मन्त्रालयले चाहेर मात्रै वा स्वास्थ्य मन्त्रालयको चाहनाबाट यसको कर वृद्धि गर्ने कुरा, यहाँ हामी स्वास्थ्य मन्त्रालयसँग बसेर काम गर्ने कुराहरूबाट एउटा ताकत निर्माण गर्न सक्ला त त्यसले पुग्दैन। त्यसले हाम्रो अभियान अब कोसँग जोडिन पर्छ भनेदेखि भने यसको मुख्य राजनीतिक नेतृत्व मान्नुहोस् अहिलेको प्रधानमन्त्रीजीले यसमा चाहिँ एउटा कमिटमेन्ट राख्नु कि म नेपालका सन्दर्भ नेपाललाई म श्रुतिजन्य पदार्थमा वान अफ द सबैभन्दा हाइएस्ट कर भएको देशमध्ये एउटा बनाउँछु, यसबाट म दुरुत्सान गर्छु, मेरो ट्याक्समा पनि खास धेरै फरक पर्दैन, यसको प्रयोग गर्नेको सङ्ख्या घट्दै जान्छ। अहिले पनि हामीले हेऱ्यौँ न्यून आयात भएको व्यक्तिहरूको परिवारले यसमा यसको यदि चाहिँ लागत बढ्यो भने अरू ठाउँबाट चाहिँ गर्नुपर्ने उत्पादक ठाउँमा गर्नुपर्ने खर्च गर्नुपर्छ भन्ने कुरा होइन रहेछ। सरकारको ढुँडीलाई पनि खास प्रभाव पर्दैन। यी सबै कुराहरूको बुझाइका आधारमा, यो एभिडेन्सका आधारमा चाहिँ मुख्य राजनीतिक नेतृत्वले म जान्छु भनेर भन्नुभयो भनेखेरि यो सजिलोसँग हुन्छ। त्यसले हामीले कहाँ फोकस गरेका छौँ भने स्वास्थ्य मन्त्रालय लिडरसिपमा फोकस गरेर हाम्रो फोकस अब अलिकति मुख्य राजनीतिक नेतृत्वमा लिएर जानु पर्यो, त्यतातिर लिएर जानु पर्यो। यो गऱ्यो भने हामी सक्छौँ भन्ने मेरो एउटा कुरा। यो गरिरहँदाखेरि हामीले अहिले बिचमा प्रदेश सरकार आएको छ, यसलाई पनि विश्वास गरेर प्रदेशको मुख्यमन्त्रीलाई पनि हामीले अब एकछिन प्रधानमन्त्रीको रूपमा राखेर हेरौँ। यो विषयका सन्दर्भमा चाहिँ प्रदेशको सरकारले पनि कतिपय कुराहरूमा मेरो प्रदेश चाहिँ अरू प्रदेशभन्दा यसो म भिन्न बनाउँछु, मेरो प्रदेशभित्र चाहिँ म यसको बिक्री वितरणमा आखिर सङ्घले कानुन बनाएको छ, लागू कार्यान्वयन गर्ने कुरामा गाह्रो भएको म गराएर छाड्छु भनेर जाँदै गर्दा प्रदेशले पनि गर्न सक्नेछ। त्यसो भए प्रदेश बिचको प्रतिस्पर्धा हुँदै गर्दा एउटा प्रदेशको मुख्यमन्त्रीले मैले के कुराहरू गरेँ मेरो आफ्नो कार्यकालमा भनेर चाहिँ नागरिकलाई देखाउने कुराको सूचीमा मैले श्रुतिजन्य पदार्थको सन्दर्भलाई नियमन गर्ने कुरामा, यसको प्रयोग गर्नेको सङ्ख्या घटाउने कुरामा, नयाँ पुस्ताका मानिसहरूलाई यसको योसँग जोडिने नजोडिने कुराहरू निर्माण गर्ने कुराको सन्दर्भमा मेरो उपलब्धि यो भनेर देखाउने कुरामा यसले ठुलो अर्थ राख्छ है भनेर भन्ने ठाउँमा हामीले किन नपुर्याउने। हाम्रो अर्को हामीले काम गर्ने कुराको हामीले साझेदार बनाउने लक्ष्यको एउटा समूह मुख्यमन्त्री पर्नुपर्छ। त्यसपछि हाम्रो अर्को पर्नुपर्ने कुरा भनेको स्थानीय सरकार। यो पहिला पनि मैले अघिल्लो कार्यक्रममा आएर भनेको म सम्झन्छु, हामीलाई स्थानीय च्याम्पियन्सहरू चाहियो। हामीले 4 महिलाको च्याम्पियन्सहरू भेटेका छौँ। त फलानु गाउँपालिका नगरपालिका ल वालिङ नगरपालिकाले 4 महिलामा गजब गरेको छ। धनगढी नगरपालिकाले अहिले पनि लगातार उसले बेस्ट पर्फर्म गर्ने नगरपालिका भइरहेको छ। क्यारे उसले आइटी खास गरी ओपन गभर्मेन्ट बोले राम्रो ओपन गभर्मेन्टको मुभमेन्टमा काम गरेको साथीहरूले धनगढी नगरपालिका छान्नु भएको छ। 4 मा काम गरेको साथीहरूले वालिङ नगरपालिका छान्नु भएको छ। एजुकेसनमा काम गरेको साथीहरूले अहिले जस्तो टिच फर नेपाल जस्तो संस्थाहरू छ उहाँहरूले दाङको चाहिँ यो तुलसीपुर नगरपालिका छान्नु भएको छ। त्यस्तै गरिकन हामी श्रुतिजन्य पदार्थमा काम अरू निर्माण संस्था लगायतका संस्थाहरूले हामीले एउटा दुईटा गाउँपालिका एउटा दुईटा नगरपालिका छानौँ र अर्को चुनावमा जाने बेलासम्म मेरो गाउँपालिका वा मेरो नगरपालिका चाहिँ वा मेरो वडा चाहिँ यो प्रयोग गर्ने कुराको सन्दर्भमा चाहिँ जस्तो खुला बेच्न नपाइने भन्ने हाम्रो कानुनले भन्छ, तर हामी खुला बेच्ने कुरालाई नियमन गर्न सकिरहेका छैनौँ। चाहिएन सहायक समिति उसले गरिदिन सक्छ। गाउँपालिका नगरपालिकाले यी भएकै बनिसकेका नियम कानुन पनि कतिपय कुराहरूको सन्दर्भमा उसले त्यहाँभित्र अतिरिक्त पनि लगाउन सक्छ। जस्तो यो अनुमति दिने विषयहरूका सन्दर्भमा यो सबै कुराहरूमा हामीले अलिकति बढी हामीले काम गर्न सक्यौँ भने यहाँनिर अर्को एउटा ठाउँ छ भन्ने मलाई लाग्छ। र त्यस पछाडि भनेको चाहिँ मेरो अर्को लागेको यो मदिराजन्य पदार्थको नियमन गर्ने आन्दोलनमा पनि म अलिकति जोडिएको र त्यो साथीहरूसँग काम गर्दाखेरि चाहिँ यो दुईटा आन्दोलनहरू आफ्नो बाटो हिँडिरहेको छ। यसलाई पनि हामीले अलिकति जोड्न सक्यौँ भने कतिपय कुराको सन्दर्भ एउटा नेसनल मुभमेन्ट चाहिँ जुन अहिले प्रधानमन्त्रीले निरोगी नेपाल भनिराख्नु भएको छ। निरोगी नेपालको एउटा मुख्य कुरा भनेको चाहिँ व्यायाम गरौँ, हामी पौष्टिक खाना खाउँ भनेर भन्ने, तर निरोगी नेपालमा चाहिँ मदिराको सेवन र श्रुतिजन्य पदार्थको सेवनको कुराको सन्दर्भमा चाहिँ हामी बोल्डली बोल्न नसक्ने। हामी श्रुतिजन्य पदार्थ केही वर्षभित्र हामीलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउने बाटोसम्म जान सक्छौँ भनेर हामी भन्न नसक्ने। यसको प्रयोग गर्ने करको लोभले मदिराको पनि एक लेभलसम्म नियमन गर्ने कुरा गर्न नसक्ने। तर हामी सँगसँगै के चाहिँ भने निरोगी नेपाल भनेर भन्यो भने त्यो कहीँ पनि पुरा हुन सक्दैन। त्यसैले यसलाई एउटा संयुक्त आन्दोलन जस्तो एउटा सृजना गर्न सक्यौँ हामीले भने नेपालको निरोगी नेपालको सबभन्दा ठुलो आधार भनेको यो हुन सक्छ भनेर बनाउन सक्दैन, अर्को एउटा आधार हुन सक्छ। नेपाल निर्माण संस्थाको आयोजनामा र नेपाल विकास अनुसन्धान प्रतिष्ठानको संयुक्त सहभागितामा जुन यो विश्व स्तरमा रही दिवस समारोह एवं अन्तर विद्यालय वक्तृत्व कला प्रतियोगिताको पुरस्कार घोषणा समारोहमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नतमस्तक हुन चाहन्छु। साथै यस जन्य उद्योगहरूले गर्ने छलकपटपूर्ण प्रवर्धनबाट
युवाहरूलाई बचाउँ, उनीहरूलाई धुमपान तथा निकोटिनबाट हुने असरहरूको रोकथाम गरौँ भन्ने नारालाई आजको यस कार्यक्रम पश्चात अघि डाक्टर प्रदीप वैद्यले भन्नुभए जस्तै वर्षभरि नै अभियानको रूपमा हामीले लानुपर्छ।